हेलो एन्ड नमस्ते टु माई युट्युब च्यानल, वेलकम ब्याक टु माई च्यानल अगेन। सो आजको भिडियोमा चाहिँ मैले फेरि पनि हजुरहरूलाई एउटा सिरमको चाहिँ रिभ्यू लिएर आएको छु। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरलाई केही भन्न चाहन्छु, आज चाहिँ मेरो भोइस एकदमै बसेको छ, चिसो पनि अलिकति वेदर चेन्ज हुँदैछ, सो अलिकति मेरो चाहिँ थ्रोट प्रब्लम भइरहेको छ, मेरो भोइस चाहिँ अलिकति क्लियर नहुनसक्छ, त्यसको लागि हजुरलाई म माफी चाहन्छु। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई एकदमै यो चाहिँ अनलाइनमा दराजमा मैले एकदमै बेसी चाहिँ सेल भएको प्रडक्ट रिभ्यूमा देखेको थिएँ, सो मैले पनि यो युज गर्न लिएर आएको छु। र हजुरहरूलाई त्यो कम्पनीको नाम म भन्छु, त्यो कम्पनीको नाम हो डिसार ब्युटी केयर भनेको छ, डिसार ब्युटी केयर। सो हजुरले यो प्रडक्ट देखिराख्नु भएको छ होला, यो प्रडक्ट चाहिँ ओरिजिनल चाइनिज प्रडक्ट हो, र चाइनिज प्रडक्ट भन्दैमा यसले काम नगर्ने भन्ने छैन, यसले चाइनिज प्रडक्टले पनि एकदम राम्रो काम गर्छ र यसको रिजल्ट पनि एकदमै राम्रो छ। र भाइटामिन सीमा चाहिँ रिजनेबल, अफोर्डेबल र एकदमै इफेक्टिभ खालको रिजल्ट आउने भाइटामिन सीमा चाहिँ हामीले चाहिँ डिसार ब्युटी केयरको चाहिँ पाएको छौँ, र मैले पनि यो लिएर आएको छु र अब म हजुरलाई रिभ्यू गर्छु। र रिभ्यू गर्नुभन्दा अगाडि यदि हजुरले मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज मेरो भिडियोमा गएर लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला, र हजुरले कमेन्टको थ्रु पनि आफूले नबुझेको कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। सो यति भन्दै अब हामी रिभ्यूतर्फ नै लागौँ। सो लेट्स टेक इट आउट फ्रेन्ड्स, यो चाहिँ डिसारको डिसार ब्युटी केयर भनेर छ, यो चाहिँ भाइटामिन सी छ। अब आज मेरो थ्रोट अलिक प्रब्लम छ, मैले अघि पनि भनिसकेको छु, सो आज म हजुरलाई एकदमै चाँडै चाँडै गरेर यसको रिभ्यू गर्छु। फेरि यसको यो कम्पनीको र यो भाइटामिन सीको भन्नुपर्ने धेरै कुराहरू छ, होइन, एज पर माई अब्जर्भेसन यो भन्नुपर्ने धेरै कुरा छ, बट आई विल मेक इट सर्ट टु मेक यु अन्डरस्ट्यान्ड, है त, हजुरहरूलाई बुझ्नको लागि चाहिँ अलिक सर्टकटमा भन्छु र म अब रिभ्यूतर्फ नै लाग्छु। है यहाँनिर लेखिएको छ डिसार ब्युटी स्किन केयर भाइटामिन सी वाइटेनिङ फेस सिरम लेखिएको छ, यसले चाहिँ स्किन वाइटेनिङ गर्ने काम पनि गर्छ, र अर्को भनेको यहाँ लेखिएको छ ग्लो एन्ड मोइस्चर लेखिएको छ, है, स्किनलाई ग्लोइङ गर्ने काम पनि गर्छ, त्यसको साथसाथै स्किनलाई चाहिँ मोइस्चर गर्ने काम पनि गर्छ, नरम गर्ने काम पनि गर्छ। व्हाइट बेरी ग्लुटाथायन एन्ड भाइटामिन लेखिएको छ, है, यो ग्लुटाथायन चाहिँ अहिले चाहिँ स्किन केयर प्रडक्टमा चाहिँ नयाँ एउटा चाहिँ इन्ग्रिडियन्ट्स एड भएको छ। स्पेसियली ग्लुटाथायनको काम भनेको चाहिँ हाम्रो जुन इम्युन सिस्टमलाई चाहिँ हामी जसरी चाहिँ यसलाई बुस्ट गर्ने काम गर्छौँ, त्यसरी नै यो ग्लुटाथायनले चाहिँ हाम्रो सेल्सलाई पनि यसले चाहिँ रिपेयर गर्ने काम गरिरहेको हुन्छ। जुन डेड सेल्सहरू हुन्छ स्किनमा चाहिँ एकदम डलनेस दिएको हुन्छ, ब्राइटनिङ दिएको हुँदैन, अनइभन स्किन टोन छ, त्यसलाई चाहिँ यसले रिपेयर गर्ने कामहरू गरिरहेको हुन्छ। सो अर्को लेखेको छ यसमा चाहिँ हार्लोनिक एसिड पनि लेखेको छ, र यसमा धेरै कुराहरू मिक्स छ, यसमा चाहिँ धेरै कुराहरू मिक्स छ, भाइटामिन सी पनि भयो, ग्लुटाथायन पनि भयो, र यसमा चाहिँ हार्लोनिक एसिड पनि लेखिएको छ, र यसमा चाहिँ तिन तिनवटाको इन्ग्रिडियन्ट्स मिक्स भएको भएर चाहिँ, र तिन तिनवटा थ्री इन वानको कम्बिनेसनको यो चाहिँ सिरम भेटेको छु मैले। र अर्को मुनि लेखिएको छ 100% अर्ग्यानिक लेखिएको छ, र डिप नरिसमेन्ट, इम्प्रुभ स्किन, एन्टी एजिङ र 30 ml लेखिएको छ, है, त्यस्तै गरेर यसको पछाडिपट्टि चाहिँ म पढ्दैछु, यसको पछाडिपट्टि लेखिएको छ द न्यू हाई कन्सन्ट्रेसन्स एक्टिभ फर्मुला इफेक्टिभली प्रमोट्स द स्किन कोलाजेन जेनरेसन्स, वाइड्स मोइस्चर्स, लाइट स्पोर्स, रिमुभ एक्निज, मिनिमाइजेस पोर्स, स्मुथ आउट फाइन लाइन्स, इनहान्स क्युटिकल्स, रिपेयर्स ड्यामेज स्किन्स एन्ड रिस्टोर्स इज हाइड्रेसन्स एन्ड ब्राइटनेस लेखिएको छ। र यसको काम त हजुरले सुनिहाल्नुभयो, यो चाहिँ एकदमै न्यू टेक्नोलोजी र हाई कन्सन्ट्रेसन जुन एक्टिभ फर्मुलाबाट चाहिँ यो चाहिँ इफेक्टिभली हाम्रो स्किनमा चाहिँ कोलाजन बुस्ट गर्ने काम पनि गर्छ, यसले जेनेरेट गर्ने काम पनि गर्छ, नयाँ कोलाजनलाई चाहिँ यसले चाहिँ निकाल्ने जेनेरेट गर्ने काम पनि गर्छ, त्यसको साथसाथै स्किनलाई चाहिँ यसले वाइटन पनि गर्छ, मैले अघि पनि भइसक्यो, यसले स्किनलाई गोरो पनि बनाउँछ, र यसले चाहिँ डार्क स्पोटहरू जति पनि छ स्किनको डार्क स्पोटहरूलाई हल्का हल्का फेड गर्दै गर्दै पनि जान्छ। र अर्को भनेको यसमा चाहिँ मिनिमाइजेस पोर्स लेखेको छ, र हजुरको स्किन यदि एक्ने प्रोन स्किन छ, हुन्छ ओपन स्किन छ, त्यसले गर्दाखेरि ओपन पोर्स भएको स्किनमा चाहिँ हजुरले जति मेकअप गर्दा पनि चाहिँ खाल्टोमा चाहिँ मेकअप बसेको जस्तो स्मुथ टेक्सचर नआउने मेकअपमा, त्यस्तो हुँदा पनि हजुरहरूलाई चाहिँ यो जुन भाइटामिन सी छ डिसारको, यो भाइटामिन सीले चाहिँ हजुरको स्किनलाई चाहिँ स्विङ गर्ने काम पनि गर्छ, यसले चाहिँ स्किनलाई चाहिँ
टाइट गर्दै गर्दै गएर चाहिँ एकदम मजाले टाइट गरेर चाहिँ हजुरको ओपन पोर्सहरू बन्द गर्ने र मिनिमाइजेस सानो सानो गर्दै गर्दै गर्ने काम पनि गर्छ, जसले चाहिँ स्किनलाई चाहिँ स्मुथ पनि बनाउँछ र जुन जति पनि फाइन लाइन्सहरू बसेको हुन्छ हाम्रो र फाइन लाइन्सहरूलाई पनि यसले चाहिँ निकाल्ने काम गरिरहेको हुन्छ। र अर्को भनेको जति पनि हाम्रो चाहिँ स्किनमा चाहिँ फुस्रोपन हामी ड्राइनेस भन्छौँ, र ड्राइनेस पनि जुन फुस्रो आइरहेको हुन्छ कतिको प्रब्लम हुन्छ जति मोइस्चराइजर लगाए पनि नहुने आउँदाखेरि चाहिँ हजुरले जति स्किन केयर गर्दा पनि हजुरको हल्का पानीले मात्रै युज गर्दा पनि सेतो सेतो दाग धब्बाहरू आइरहेको हुन्छ, स्किन चाहिँ निक्लिरहेको हुन्छ र त्यसको लागि पनि त्यो जुन क्युटिकल्सहरूलाई निकालेर चाहिँ रिपेयर गर्ने काम पनि यसले चाहिँ गरिरहेको हुन्छ र एज युजुअल यसले चाहिँ स्किनलाई हाइड्रेट र ब्राइटन पनि गरिरहेको हुन्छ। र अर्को भनेको यहाँ युजेसमा लेखिएको छ कसरी युज गर्ने भनेको छ, र यहाँ लेखिएको छ आफ्टर फेसियल क्लिन्जिङ apply proper amount of this product to the face and gently massage until absorption lekheko cha ra once daily use is recommended lekheko cha ra sabai serum haru hajurhale 2 time morning and evening lagaune hoina hajurhale mero video herisakepachi full video herera sath support dinus hola kina bhane maile harek video ma harek serum ko chai maile alag alag kisim ko chai uses haru maile hajurlai bhaneko chu ra kun time ma use garne maile tyo pani hajurlai mention gardeko chu so यो भाइटामिन सी चाहिँ जहिले पनि हजुरहरूले इभिनिङ टाइममा युज गर्नुपर्ने हुन्छ, किनभने भाइटामिन सी भनेको हजुर स्किनलाई चाहिँ रिपेयर गर्ने काम गरेको हुन्छ र यो चाहिँ दिउँसो लगाउँदाखेरि हामीहरूले मर्निङमा लगाउँदाखेरि डाइरेक्ट सन एक्सपोज भयो भने यसले चाहिँ हाम्रो स्किन झन् हार्म हुने गर्छ, यसले चाहिँ स्किनलाई बिगार्ने काम गर्छ, त्यसले गर्दाखेरि हजुरले भाइटामिन सी चाहिँ जहिले पनि नाइट टाइममै युज गर्नुहोस् होला ओन्ली वान्स अ डे। यसमा खासै त्यस्तो केही पनि लेखिएको छैन र यो चाहिँ गन्जाउमा चाहिँ बनेको छ र यो चाहिँ चाइनिज हो र एकदम राम्रो अहिलेको रिभ्यूमा गइरहेको प्रडक्ट पनि हो र मलाई रिभ्यू गर्न मन लागेर मैले लिएर आएको हो। हजुरले देख्न सक्नुहुन्छ मैले प्याकेट पनि खोलेको छुइनँ र म हजुरको अगाडि यसको प्याकेट पनि खोलेर देखाउँदैछु। लेट्स सी इनसाइड। र मैले युज गरेको छुइनँ मैले र मेरो स्किन केयरको लागि मैले युज गरेर लिएर आएको छु। लेट्स सी मैले अब अहिले त डे टाइम छ म युज गर्दिनँ बट हजुरको अगाडि नै म ओपन गर्छु र सो नाइट टाइमदेखि म युज गर्छु। म धेरै स्किन केयर प्रडक्टहरूलाई चाहिँ कम्बिनेसनमा युज गरिरहेको हुन्छु सो हजुरको सामु मैले गरेको प्रडक्टहरू मैले लिएर आउने गर्छु रिभ्यूमा। ओके यस्तो छ र यहाँभित्र चाहिँ हजुरले देख्न सक्नुहुन्छ इट्स अ भेरी क्युट बोतल, यो चाहिँ सिसाको छ, यो चाहिँ सिसाको भएको भएर हजुरहरूलाई खासै ट्राभल फ्रेन्डली छैन, हजुरहरूले चाहिँ आफ्नो स्किन केयरमा भाइटामिन्स ए एड गर्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ यो चाहिँ एकदम स्पेसियल केयर गरेर चाहिँ यसलाई चाहिँ ऱ्याप गरेर ट्राभल गरेर लिएर जानुपर्ने हुन्छ, होइन भने यो चाहिँ फुट्ने चान्सेस धेरै हुन्छ। र यसमा पनि बाहिर जे लेखिएको छ भित्र पनि त्यही मेन्सन छ, लेख्नुभयो होला हजुरले यु क्यान सी है सेम टु सेम नै छ। र अर्को भनेको यसको चाहिँ 30 ml को भयो यो र यहाँनिर चाहिँ जुन यो ट्युब छ एउटा यस्तो प्रेस गर्ने ट्युब छ र यसलाई चाहिँ र हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ भाइटामिन सी चाहिँ यस्तो छ है, यो चाहिँ व्हाइटमा छ हजुरले देख्नुहुन्छ होला यस्तो ट्रान्सपेरेन्ट र यसको स्मेलको कुरा गर्दाखेरि यस टोटली फ्रेग्रेन्स फ्री सो मैले पनि मजाले युज गर्छु इभन दो आइ एम सफरिङ फ्रम क्रोनिक एलर्जी सो फ्रेग्रेन्स छैन सो मैले पनि युज गर्न सक्छु मजाले। हजुरहरूलाई मैले यो सो गरिहालेँ आफ्नो नाइट केयर सकिसकेपछि मोइस्चराइजर क्लेन्जर टोनर जति पनि युज गर्नुहुन्छ त्यो सबै सकाइसकेपछि यो सिरम युज गर्नुहोस् रातिको लागि चाहिँ। सो हजुरहरूको सामु मैले यो चाहिँ यो डिसार कम्पनीको चाहिँ भाइटामिन सीको चाहिँ हजुरलाई मैले सिरमको चाहिँ रिभ्यू गरेँ। हजुरलाई कस्तो लाग्यो यो रिभ्यू, कतिले त युज पनि गर्नुभयो होला, मैले देखेको थिएँ दराजमा पनि धेरैजनाले यो प्रडक्ट युज गर्नुभएको रहेछ र रेस्पोन्स चाहिँ एकदम राम्रो आएको रहेछ सो मैले पनि यो लिएर आएको छु। होप मेरो भिडियो हजुरहरूले मन पराइदिनुहुन्छ होला सो यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोस् र मलाई आशा छ हजुरहरूले फुल भिडियो हेरेर मलाई चाहिँ साथ सपोर्ट दिनुभएको छ होला। सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो, किप लभिङ एन्ड जस्ट स्प्रेड लभ। थ्याङ्क यू सो मच।